हुन्छ फेरि पनि जयमसी सबैजनालाई. मेरो नाम एड्रियन देवान अनि म आराधना अगुवा हुँ मण्डलीमा क्रसवे कम्युनिटी चर्चमा म सेवकाई गर्छु. मेरो जन्म चाहिँ पेदम भन्ने ठाउँ दार्जिलिङ डिस्ट्रिक्टमा पर्छ इन्डिया अनि त्यहाँनिर भएको हो. अनि मैले कसरी प्रभुलाई चिने भनेर भन्नुपर्दा चाहिँ म एउटा क्रिस्चियन फ्यामिलीमा नै मेरो जन्म भयो अनि सानोमा मेरो मामा हुनुहुन्छ पास्टर अब्नेर राई, उहाँ अनि मेरो आमाको माइली दिदी जसको नाम पुष्प राई हो अनि उहाँ अनि मेरो आमा तिनजनाको चाहिँ मेरो जीवनमा ठुलो प्रभाव छ. विशेष गरी मेरो विश्वास जुन प्रकारले ममा डेभलप भयो अनि मेरो मामा चाहिँ पास्टर हुनुहुन्छ आराधना चर्चको पेदङको अनि उहाँहरूमा जुन प्रकारको आत्मिकी कुराहरूप्रति अनि परमेश्वरप्रति सिरियसनेस एउटा गम्भीरता मैले देख्थेँ अनि त्यसलाई नै मैले आत्मसार गर्न पुगेँ है. अनि मेरो बडी मेरो आमाको दिदी उहाँले गोठाला जानुहुँदा मलाई लानुहुन्थ्यो अनि ट्र्याक्सहरू पढेर सुनाउनुहुन्थ्यो मलाई नेपाली ट्र्याक्सहरू पढेर अनि त्यो नक्साहरू देख्थेँ अनि मैले सोध्थेँ के हो भनेर अनि उहाँले चाहिँ मलाई घन्टौँ घन्टौँसम्म दुई तिनवटा ट्र्याक्स पढेर सुनाउनुहुन्थ्यो. अनि उहाँ नै मेरो जीवनको पहिलो इभान्जेलिस्ट हुनुहुन्छ भनेर म भन्न सक्छु है. अनि त्यसरी मैले मण्डलीमा शिक्षा पाएँ अनि त्यसरी म आत्मिकी तौरले हुर्केँ. अनि सानोमा म विभिन्न कार्यक्रमहरूमा गीत गाउने काम गर्थेँ अनि मलाई चाइल्ड आर्टिस्ट भनेर पनि चिन्थ्यो अनि सेक्युलर भन्ने शब्द छ है एउटा सेक्युलर ब्यान्डहरूमा गीत गाउँथेँ बाहिरी गीतहरू सांसारिक गीतहरू धेरै गाउँथेँ. तर एक दिन कसरी के हो थाहा छैन परमेश्वरले मभित्र एउटा प्रेरणा दिनुभयो अनि मैले के भने भनेदेखिलाई आजदेखि चाहिँ म यो सांसारिक गीतहरू एउटै पनि गाउँदिनँ, आजदेखि चाहिँ म टोटल्ली मेरो जीवन म प्रभुको लागि गीत गाउँछु अनि म परमेश्वरले दिनुभएको गीत गाउँछु परमेश्वरको महिमाको लागि गीत गाउँछु भनेर भने अनि मैले त्यो भन्दाखेरि धेरैजना फ्यामिलीमा रिसाउनु पनि भयो. मेरो बुवाहरू अनि कतिजना जसले चाहिँ मलाई एकदम कमर्सियली जानुपर्छ भनेर चाहिँ उहाँहरूले इन्करेज गर्नुभएको थियो. मैले त्यसरी भने सायद त्यो मेरो इनोसेन्समै भने या के भने तर अहिले फर्केर हेर्दाखेरि चाहिँ मैले त्यो दिन चाहिँ मेरो सम्पूर्ण यो वरदानलाई चाहिँ प्रभुमा डेडिकेट गरेको रहेछु अनि मैले त्यो दिन चाहिँ आजदेखि चाहिँ म येशु ख्रिस्टदेखि बाहेकको विषयहरूमा रचिएको गीतहरू जस्तै रोमान्टिक लभ भन्ने थिमलाई चाहिँ आज सारा संसारको म्युजिक सङले नै कभर गरेको छ है अनि साथै सेक्सको कुराहरू यौन अनि भायोलेन्स अनि धन कमाउने कुराहरू अनि ती विषयहरू येशु ख्रिस्ट बाहेक अरू विषयहरूमा रचिएको गीतहरूलाई चाहिँ मैले गुड बाई भनेको रहेछु खास त्यो दिन चाहिँ है. अनि आजसम्म पनि मैले त्यही कुरा प्रभुको अनुग्रहमा गरिराखेको छु अनि त्यसपछि म ठुलो हुँदै गएँ अनि मैले प्रभुको लागि मात्रै गाउनु थालेँ, चर्चमा गाउँथेँ, वर्सिप लिडहरू गर्नु थालेँ, जानी नजानी गल्ती गर्दै भए पनि. अनि मेरो मामाले चाहिँ मलाई विशेष गरी गल्ती गर्दै सिक्ने एउटा ठाउँ दिनुभयो है जसको लागि म धन्यवादी छु. अनि त्यसपछि म ठुलो हुँदै गएँ, टेन्थ स्ट्यान्डर्डमा पढ्दाखेरि चाहिँ एकजना प्रभुको दास हुनुहुन्छ जोएल राई, पास्टर जोएल राई कालिम्पोङको, उहाँले आइकन ममाथि एउटा वर्ड अफ विजडम उहाँले भन्नुभयो कि परमेश्वरले तिमीलाई धेरै गीतहरू दिन चाहनुहुन्छ अनि तिम्रो गीतहरूले चाहिँ संसारभरि मानिसहरू आशिष दिनेछ, डाँडा काँडाहरूमा गुन्जिनेछ भनेर उहाँले भन्नुभयो त्यो कुरा है. त्यसको एक वर्ष अगाडि एकजना अर्को दाजुले पनि त्यही कुरा भन्नुभएको थियो तर त्यति सिरियसली मैले लिएन त्यो कुरालाई. स्कुल डेज क्लास स्कुल गएपछि अर्कै माहौल हुन्थे है अनि त्यो आत्मिकी माहौल त्यति हुन्थेन तर क्लास टेनमा चाहिँ फेरि त्यही कुरा अर्को प्रभुको दासबाट दोहोरिँदाखेरि चाहिँ मैले त्यसलाई विश्वास गरेँ अनि त्यही बेलुकीदेखि नै मैले गीत लेख्न थालेँ है. अनि आजसम्म प्रभुले गीतहरू दिइराख्नु भएको छ. अब गीत बनाउने अनि गाउने कुरा हुँदाहुँदै तर मेन चाहिँ मेरो जीवनको सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के भयो भनेदेखिलाई परमेश्वरले मलाई गीत गाउने अनि गीत लेख्ने अनि आराधनामा मण्डलीलाई अगुवाई गर्ने कुराको भिन्नता देखाउन थाल्नुभयो है. अनि मैले त्यसरी गीत लेख्दै जाँदा अब म त्यसलाई पछाडि जोड्दै जान्छु. गीत लेख्दै जाँदा फर्स्ट एल्बम 2009 निस्कियो सिजन्स भन्ने एल्बम तपाईँहरू कतिजना सुन्नुभएको छ. त्यो एल्बम जब निस्कियो अनि सबैजनाले भनेको थियो गीतहरू एकदम राम्रो छ, राम्रो हुन्छ यो एल्बम है. तर जब त्यो गीत लेख त्यो एल्बम निस्कियो मैले इमेजिन मैले एक्सपेक्ट गरेको जस्तो त्यो एल्बम सेल भएन है, बिक्री भएन अनि म एकदम निराश भएँ. म तपाईँहरूलाई कन्फेस गर्छु, 2 वर्षसम्म मैले गीतै लेखिनँ त्यहाँदेखि है. ए होइन रहेछ म त सक्सेसफुल भइनँ त्यो प्रकारको एउटा के भन्नु एउटा एङ्जाइटीमै गएँ म त्यो समयहरूमा. तर वास्तवमा चाहिँ परमेश्वरले त्यो समयहरूमा चाहिँ मभित्र डरलाग्दो डिल गर्नुभयो.
परमेश्वरले चाहिँ त्यो एल्बमको फेलियर नै त भन्दिनँ म, आजसम्म पनि मान्छेहरूले कतिले आशिष पाइरहेको छ तर मैले एक्सपेक्ट गरेको जस्तो भएन. अनि त्यो समयहरूमा चाहिँ परमेश्वरले मेरो हृदयभित्रको मूर्ति मलाई देखाइदिनु भयो. है गीत त आत्मिक गीत लेखिरहेको छ, राम्रो गाइराखेको छ, वर्सिप लिड पनि राम्रो गर्छ, सबैले भनिरहेको छ, तर वास्तवमा मैले आराधना चाहिँ प्रभुलाई गरेको छैन रहेछ. मैले आराधना चाहिँ मेरो सक्सेसलाई, मैले आराधना चाहिँ मान्छेले मलाई राम्रो भन्नुहोस् भन्ने कुरालाई गरिराखेको रहेछु. मैले मेरो आराधना चाहिँ मेरो वरदानलाई गरिराखेको रहेछु. त्यो कुरा चाहिँ परमेश्वरले मलाई स्पष्ट देखाइदिनु भयो. है अनि त्यसपछि 2012 म काठमाडौँ आएँ. अनि 2012 म यहीँनिर सेवकै गरिरहेको छु. 2012 चाहिँ सेकेन्ड एल्बम रिलिज भयो, अनन्ततिर भन्ने, तपाईँ कजना सुन्नुभएको छ है. अनि त्यो एल्बममा चाहिँ कस्तो गवाई छ भनेदेखिलाई, मैले त्यो एल्बम अरेन्ज म्युजिक अरेन्ज गर्नुहुने म्युजिक डाइरेक्टरलाई मैले त्यो भने के भने भनेदेखिलाई, यो एल्बममा तपाईँले जति पनि त्यो रमाइलो एकदम फिल्मी म्युजिकहरू हालिदिनु भएको छ, एकदम मेन स्ट्रिम एकदम हिट हुने म्युजिकहरू हालिदिनु भएको छ, त्यो निकालिदिनुहोस् भने मैले है. अनि मैले उहाँलाई के भनेदेखिलाई, यो एल्बम बरु 2-3 मात्रै सुनोस् तर जतिले सुन्छ उनीहरूको जीवन परिवर्तन होस्. अनि उहाँले पनि बिचरा सामुएल लेप्चा हुन्छ दार्जिलिङमा, इज अ भेरी हम्बल म्युजिक डिरेक्टर. अनि उहाँले 3 लाएर गर्नुभएको मेहनत, मैले त्यो भन्ने बित्तिकै निकालिदिनु भयो म्युजिकहरू, थोरै म्युजिकमा अनन्ततिर भने अब मैले काठमाडौँमा आएर रिलिज गरेँ. अनि मैले एक्सपेक्ट गरेको थिइनँ त्यो, मैले त्यो धेरै एक्सपेक्टेसन राखेको थिइनँ त्यो एल्बमबाट बिकज अफ माई प्रिभियस एक्सपिरियन्स अल्सो. तर परमेश्वरले नै छर्नु भयो त्यो गीतहरू है, सारङ्गी बिना खैजडी बाँसुरी, गीतहरू सबै वैभव टलेर जाँदा भरोसाले भन्छ हे यीशु, यो गीतहरू परमेश्वरले छर्नु भयो. त्यसपछि चाहिँ धेरैजनाले गवाईहरू दिन थाल्नु भयो मलाई थ्रु फेसबुक अनि थ्रु फोन अनि अरू मार्फत अरू मिडियमहरूद्वारा कि तपाईँको गीतले चाहिँ हामीले धेरै आशिष पायौँ, अनि मैले तपाईँको गीतले चाहिँ म हिल भएँ, अनि तपाईँको गीतले चाहिँ मलाई परमेश्वरको नजिक लगे, यी सबै कुराहरू. अनि त्यसपछि चाहिँ मलाई कस्तो अनुभव भयो भनेदेखिलाई, परमेश्वरले अब झनै कन्फर्मेसन कि यो बाटोमा चाहिँ परमेश्वरले बोलाउनु भएको छ भनेर है. अनि त्यसपछि वर्सिप लिड गर्दै जाँदाखेरि प्रभुले मलाई बितेका केही सालहरूमा कम्युनिटीको कुराहरू सिकाउनु भयो कि कसरी एउटा सिङ्गर, त्यसै कारण म आफैलाई एज अ सिङ्गर अनि एउटा आर्टिस्ट भनेर भन्दाखेरि पनि आई वन्ट टु इन्ट्रोड्युस माइ सेल्फ एज अ वर्सिप लिडर, किन एउटा सिङ्गर एउटा आर्टिस्ट चाहिँ ऊ आफैमा उसको आफ्नो परिचय छ भनेदेखि, एउटा वर्सिप लिडर भन्ने बित्तिकै उसले एउटा समाजलाई उसले इन्ट्रोड्युस गरिराखेको हुन्छ. जब पनि हामी आर्टिस्ट अनि म्युजिसियन अनि सिङ्गर चाहिँ फ्यान्सहरूको वाहवामा जिउँछ, त्यहाँ उसको अस्तित्व हुन्छ भनेदेखिलाई चाहिँ एउटा वर्सिप लिडर चाहिँ यीशु ख्रिस्टको समाजभित्र जिउँदछ. अनि त्यो भिन्नता अनि त्यो मिठास प्रभुले मलाई बितेका दिनहरूमा सिकाउनु भयो है. अनि आज पनि म वर्सिप लिड गरिरहेको छु. सङ्ग राइटिङको कुराहरूमा प्रभुले मलाई के सिकाउनु भयो भनेदेखिलाई, जति पनि म पहिला विभिन्न संसारिक आर्टिस्टहरूको गीतहरू सुन्थेँ अनि गाउँथेँ, एकदम रमाइलो लाग्थ्यो है. अनि मलाई पनि त्यस्तै गीतहरू लेख्नु मन लाग्थ्यो. प्रभुले मलाई के सिकाउनु भयो भनेदेखिलाई, गीत सङ्गीतले होइन तर परमेश्वरको वचनले मात्रै मानिसको जीवनमा पर्मनेन्ट चेन्ज अनि भलाइको निम्ति ल्याउन सक्छ भन्ने कुरा सिकाउनु भयो. त्यही आधारमा गीतहरू लेख्दाखेरि वचनबाट उगाएको हुनुपर्छ, परमेश्वरको वचनबाट इन्सपायर भएको हुनुपर्छ, परमेश्वरको वचनले क्रिएट गरेको इमेजिनेसन्स, परमेश्वरको वचनले हामीभित्र सृजना गरेको कल्पनाहरूबाट आएको गीतहरू हुनुपर्छ, परमेश्वरको वचनबाट हामीमा आएको परमेश्वरको भावनाहरूले गीतहरू सृजना भएको हुनुपर्छ भन्ने कुराहरू मैले सिक्दै गएँ. त्यही कुरा सिकाउँछु पनि अपकमिङ आर्टिस्ट अनि सङ राइटर्सहरूलाई है. अनि विशेष गरी भविष्यमा चाहिँ मेरो के योजनाहरू छ भनेदेखिलाई, आउँदै गरेको सङ राइटर्स अनि वर्सिप लिडर्सहरू जतिजना पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा मलाई चाहिँ एउटा इन्स्टिट्युट एउटा ट्रेनिङ इन्स्टिट्युट नै खोल्ने इच्छा छ, अन सङ राइटिङ एन्ड कर्पोरेट वर्सिप लिडिङ, सामूहिक आराधना, जुन चाहिँ हामी शनिबार 2 आइतबार 2 हामी भेला भएर बिताउँछौँ, कसरी त्यो समय चाहिँ परमेश्वरको लागि साह्रै महत्त्वपूर्ण समय छ, अनि कसरी चाहिँ त्यो समयभित्र गाइने गीतहरू अनि आराधनाहरू चाहिँ परमेश्वरले साह्रै मन पराउनुहुन्छ, अनि कसरी चाहिँ त्यो आराधना चाहिँ हामी विदाउट डिस्ट्र्याक्सन हामी गर्न सक्छौँ, अनि त्यसमा स्किल्सहरू इन्भल्भ हुन्छ, त्यसमा हाम्रो सिपहरू इन्भल्भ हुन्छ, हाम्रो प्लानिङ्सहरू अनि हाम्रो प्र्याक्टिस अनि हाम्रो मेहनत हार्डवर्कहरू इन्भल्भ हुन्छ, त्यो कुराहरू आउँदै गरेको वर्सिप लिडर्सहरूलाई अनि सङ राइटर्सहरूलाई विशेष गरी सिकाउन चाहन्छु.
हामी किन आइतबार किन शनिबार हामी भेला भएर गीत गाउँछौँ अनि त्यो भेला भएर गीत गाएको हामी सँगै चर्चमा भेला भएर गीत गाएको कुरा चाहिँ कसरी संसारमा भएको कुनै कार्यक्रम कुनै एउटा त्यस्तै सङ्गीतमय कार्यक्रमदेखि फरक छ भन्दाखेरि चाहिँ बिकज आई थिङ्क दिस इज यो वर्सिप लिडर्सहरूले एकदमै हृदयमा बुझ्नुपर्ने कुराहरू कसरी मण्डली चाहिँ परमेश्वर प्रभु यीशु ख्रीष्टको छातीमा हृदयमा ढुकढुकिन्छ है अनि कसरी चाहिँ त्यो भेला भएर परमेश्वरको लागि गाएको कुराले चाहिँ कति ठुलो कुरोहरू हासिल गरिरहेको हुन्छ त्यहाँनिर भन्ने कुरा चाहिँ मैले बुझ्ने मौका पाएँ है अनि बाहिर एउटा संसारमा कुनै कार्यक्रम हुन्छ गीतहरू गाइन्छ मान्छेहरू नाच्छन् ताली बजाउँछन् अनि हामी चर्चमा आउँछौँ भेला हुन्छौँ गाउँछौँ नाच्छौँ ताली बजाउँछौँ के फरक छ होला त्यसमा किनभनेदेखिलाई धेरैचोटि हाम्रो हामीलाई चाहिँ मानिसहरूको रेस्पोन्सले नै हामीलाई कन्ट्रोल गरिरहेको हुन्छ हाम्रो लाइफलाई वाट पिपल से अबाउट अस है त्यसले नै हामी आफैलाई नापतौल गरिराखेको हुन्छौँ तर फरक ठुलो फरक चाहिँ के छ भनेदेखिलाई जब हामी भेला भएर गाउँछौँ मण्डलीमा त्यहाँनिर चाहिँ एकजना मात्रै अडियन्स हुन्छ अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ तर बाहिर हामी जब गाउँछौँ अडियन्स त्यहीँ छ अनि पर्फर्मर पनि त्यहीँ छ त्यो त्यहीँ सीमित छ त्यहीँ सिद्धिन्छ जब हामी मण्डलीमा भेला भएर गाउँछौँ हाम्रो गलाबाट निस्किएको आवाजहरू अनि त्यसले घोषणा गरेको सत्यताहरूले परमेश्वरको महिमा हुँदछ है जब पनि हामी भेला भएर गाउँछौँ त्यसले हाम्रो एकतालाई देखाउँदछ हामी एउटै कुरालाई विश्वास गर्दछौँ परमेश्वरलाई विभिन्न इन्स्ट्रुमेन्टहरू विभिन्न वाद्य वादनहरू मनपर्छ तर परमेश्वरलाई सबैभन्दा धेरै मनपर्ने कुरा चाहिँ हाम्रो यहाँबाट निस्किएको आवाज परमेश्वरलाई मनपर्छ मलाई एकदमै धेरै जीवनमा इन्सपायर गर्नु गीत गाउनु अनि गीत लेख्नु विशेष गीत गाउनु इन्सपायर गर्ने कुरो चाहिँ मत्ती 26:30 जहाँनिर लेखिएको छ प्रभु येशु ख्रीष्टले पनि गीत गाउनुहुन्थ्यो हामी त्यहाँनिर अन्तिम भोज सकेपछि उहाँ चेलाहरूसँग गीत गाएर जैतुन डाँडातर्फ जानुभएको छ हामी त्यहाँ पाउँछौँ प्रभु येशु ख्रीष्टले पनि गीत गाउनुहुन्थ्यो वाट अ बिग इन्करेजमेन्ट मलाई एकदिन प्रभुलाई सोध्नु मन छ स्वर्गमा प्रभु तपाईँले कुन चाहिँ गीत गाउनु भयो है अनि मैले प्रश्न पनि गरेँ कस्तो प्रकारको गीत चाहिँ प्रभुले गाउनु भएन आई थिङ्क द्याट्स अ भेरी इम्पोर्टेन्ट क्वेसन सङराइटर्सहरूले सोध्नुपर्ने कस्तो प्रकारको गीत चाहिँ प्रभुले गाउनु भयो होला अवश्य पनि प्रभुले यस्तो गीत गाउनुभयो जुन गीत चाहिँ उहाँको सत्यतालाई एक्युरेटली डिस्क्राइब गर्छ अवश्य पनि भजन सङ्ग्रहका केही भजनहरू उहाँले गाउनुभयो है उहाँलाई आराधना गर्नेहरूले आत्मा अनि सत्यतामा आराधना गर्नु वी क्यानट इन्भेन्ट वर्सिप हामीले वर्सिपलाई इन्भेन्ट गर्न सक्दैन इट्स अलरेडी देयर मस्ट वचनमा लेखिएको छ त्यही प्रकारले हामीले आराधना गर्नुपर्छ है अनि त्यो कुराले एकदमै इन्करेज गर्छ अनि अर्को चाहिँ मलाई कुन कुराले गीत लेख्नु इन्करेज गर्छ भनेदेखिलाई चाहिँ एकजना जन क्याल्भिन भन्ने महान थियोलोजियनले के भन्नुभएको छ भनेदेखिलाई परमेश्वरको ज्ञान परमेश्वरलाई परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराको ज्ञान चाहिँ एउटा सर्वसाधारण विश्वासी मण्डलीको विश्वासीहरूले चाहिँ बोलिएको सुनिएको वचन भन्दाखेरि पनि गाएको गीतहरूबाट सिक्छ अरे परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराको ज्ञान चाहिँ गाएको गीतहरूबाट छिटो सिक्छ अरे मानिसहरूले त्यसै कारणले त्यो गीतहरू चाहिँ वचन केन्द्रित हुनु कति महत्त्वपूर्ण अनि इम्पोर्टेन्ट छ भन्ने कुरा त्यहाँबाट थाहा पाइन्छ है मेरो एउटा उद्देश्य मेन उद्देश्य एज अ सङराइटर मेरो एउटा मेन उद्देश्य म किन गीत लेख्छु भनेदेखि ताकि त्यो गीतले चाहिँ परमेश्वरको महिमा मात्रै होइन आई मिन ओभरअल परमेश्वरकै महिमा हुन्छ तर येशु ख्रीष्टलाई जसरी बाइबलले डिस्क्राइब गर्नुभएको छ येशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा जसरी बाइबलमा प्रस्तुत भएको छ त्यो कुरा चाहिँ येशु ख्रीष्टको ज्ञान चाहिँ त्यो गीतहरूद्वारा मानिसहरूले प्राप्त गर्न सकोस् है किनभनेदेखिलाई परमेश्वरको ज्ञानभन्दा चाहिँ महत्त्वपूर्ण कुरो अरू कुरो छैन परमेश्वरको ज्ञान परमेश्वरलाई जान्नु है यर्मिया 9:23-24 ज्ञानी मान्छेले आफ्नो ज्ञानमा घमण्ड नगरोस् धनी मान्छेले धर्ममा घमण्ड नगरोस् बलवान मान्छेले आफ्नो बलमा घमण्ड नगरोस् जसले घमण्ड गर्छ यही कुरामा घमण्ड गरोस् कि उसले परमेश्वरलाई चिन्दछ अनि परमेश्वरलाई जान्दछ परमेश्वरले भन्नुभएको वचन होइन होसे 6 छ परमेश्वरलाई बलिदान र होम बलिहरू भन्दाखेरि पनि मान्छेले परमेश्वरलाई बेसी जानेको म चाहन्छु भनेर उहाँले होसे 6:6 भन्नुभएको छ यसरी नै योना 17:3 येशूले भन्नुभयो अनन्त जीवन भनेको के हो अनन्त जीवन भनेको एकमात्र जिउँदो परमेश्वरलाई चिन्नु अनि उहाँले पठाउनु भएको ख्रीष्टलाई चिन्नु परमेश्वरको ज्ञान चाहिँ यति साह्रो महत्त्वपूर्ण कुरो छ है अनि मेरो उद्देश्य सङराइटर चाहिँ मण्डलीलाई परमेश्वरको ज्ञानमा धनी बनाउनु प्रभु येशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरामा है जसरी हबक्कुक 2:14 भन्छ ती दिन आउँदैछन् जब जसरी पानीले समुद्र ढाकेको छ त्यसरी नै परमेश्वरको महिमाको ज्ञानले संसार भरिनेछ आमेन अनि त्यो लक्ष्य राखेर चाहिँ म अगाडि बढिराखेको छु थ्याङ्क यू भेरी मच जय जस